उत्तो घुम्नु दिएन यसरी पट्याएर यहाँ घुमाएर बसाएर ए झ्याप्पै सुँडले एकैचोटि समाए यहाँबाट सुँडले यहाँ हजुर यहाँ सुमाएर घुमा यहाँ बसाएर अनि अब भगवान् त हो हजुर छोड्ने विचार थियो होला अनि यसरी हान्थ्यो ए यसरी उता ठेलिदियो तपाईँले म उता गएँ हजुर बाउ छोरा त्यही पनि छोरा मेरो काखमै छ ए छोरो काखमै चेपिरहनु भएको चेपिरहेको छु म ए छोराको मुख यता छोराको मुख यता यसरी हात्तीले स्वाटर बेर हो तपाईँलाई यसरी बेरो यहाँ सुँडले स्वाटर टाउकोमा बेरो छोरो तपाईँका काखमा चेपिरहनु भएको छ मर्छु भनेर मलाई चाहिँ एक पैसा डर थिएन मेरो छोरा बचोस् भनेर त्यति मात्रै थियो बरु मलाई मारिदियोस् बोले मलाई मारिदियो दाइ नमस्ते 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 हजुरको नाम कासिन राजवंशी कासिन राजवंशी हजुर तपाईँ हात्तीसँग लापा खेलेर बाँचे मान्छे लापा खेलेर त होइन अब भगवान्सँग कहाँ लाग्छ बाँच्नु भयो तपाईँ बाँच्यो नि बाँच्यो अनि त्यो साढे चार बजे गते पो थियो हौ 12-13 गते त्यस्तै थियो होला हजुर होइन अनि सानो नानी र म चाहिँ मर्निङमा निस्केको 4:30 बजे हजुर गाउँदेखि त्यो मेन बाटोदेखि ऊ यताबाट आउँदै हामी यताबाट जाँदै मुखैमा आयो है मुखैमा आयो झ्याप्पै एकदम मुखैमा अब अँध्यारो थियो 4:30 बजे यस्तै यो कासनेरी हात्ती यहाँ म हजुर यो कास जतिमा हात्ती यति हजुर अनि मैले छोरालाई भने छोरा भाग अब सानो छोरा अनि बाबा भनौँ हजुर चिजो गर्दाखेरि मैले स्वाटै छोरालाई यहाँ काखमा बोकेँ अब त्यो घुम्दै घुम्दै त फनक्कै आइहाल्यो नि हात्ती स्वाटै आइहाल्यो हजुर अब आउँदाखेरि त भाग्नु पऱ्यो अनि भाग्दाखेरि यसो विचार गरेँ हात्ती खेदाउँदाखेरि बाङ्गोटेरो कुद्नु पर्छ अरे हजुर होइन अब बाङ्गोटेरो कुद्दाखेरि यता घुम्नु थालेको ऊ त घुम्नु दिएन यसरी पट्याएर यहाँ घुमाएर बसाएर ए झ्याप्पै सुँडले एकैचोटि समाए यहाँबाट सुँदर यहाँ हजुर यहाँबाट सुमाएर घुम यहाँ बसाएर अनि अब भगवान् त हो हजुर छोड्ने विचार थियो होला अनि यसरी हान्थ्यो ए यसरी उता ठेलिदियो तपाईँ ठेलिदियो अब अगाडिको खुट्टामा अब हात्ती यताबाट जाँदाखेरि यसो भयो क्या हामी सबै हजुर अब उसले घुमाएर यहाँ ल्यायो अनि यसो सोचो होला यता गर्यो भने त पछाडिको खुट्टाले लाग्ला यसलाई हजुर बुढीलाई हटाइदिउँ अनि जाउँ ए ठेलिदियो मलाई ठेलिदियो ठेलेपछि म उता गएँ हजुर बाउ छोरा त्यही पनि छोरा मेरो काखमै छ ए छोरो काखमै चेपिरहनु भएको छ चेपिरहेको छु म ए छोराको मुख यता छोराको मुख फेरि यता यसरी हात्तीले स्वाटर बेर हो तपाईँलाई यसरी बेरो यहाँ सुँडले स्वाटर टाउकोमा बेरो छोरो तपाईँका काखमा चेपिरहनु भएको छ चेपिरहेको छु अनि यसो ठेलिदियो यसो अनि ल्याएर बसाएर अनि ठेलिदियो अनि ठेलेर उता गएर लड्यौँ हजुर अनि सिधै गएर हात्ती फेरि यो कास छैन हजुर यत्तिकै गएर उभिराखु अब लु लगभग 10-15 मिटर परतिर यति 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 यो कास 10 मिटर होला लगभग उभिराखु अब उभिँदाखेरि के भयो मैले अब छोरा रुँदै थियो मैले भने छोरा नरु छोरा नरु छोरा नरु हात्ती फेरि फर्केर आउँछ हजुर छोरा पनि एकदम चुप भयो है ए चुपचाप भयो चुपचाप भयो डरले डर 5 वर्षको जम्मा 5 वर्षको चुपचाप भयो हजुर अनि त्यसपछि फेरि हामी उठेर अब हात्ती फेरि फर्केर आउँछ अरे उठेर भाग्नु पर्यो फेरि छोरालाई लिएर उठ्दाखेरि बाटोमा अब डरले हात खुट्टा काम्न थाल्यो क्या हिँड्नै सकिएन लडिहाल्यो क्या लड्दाखेरि छोरा उछुट्टियो हजुर फेरि उठेर फेरि छोरालाई काखमा लिएर कुदेको अनि घरतिर हात्ती त त्यही छोरा गएको हामी है ऊ हेरेको हेरै छ तपाईँ ऊ हेरेको हेरै छ हामीलाई न यता गयो न उता गयो त्यत्तिकै गयो अनि गएर बल्ल बल्ल घर ऊ भाइको घरमा भाइले बोलाउँछु उठ्दैन एकै लातेल अनि त्यो ढोका फुटाएर अनि पसेको डरले सातो गइरहेछ सातो गइरहेछ भाइ भाइ भन्छु उठ्दैन भाइ भाइ सुत यसो हानेको नि तेरो ढोका भोलि बनाउला भनेर हान्नु टिनै लगाइ थियो हौ टिनै लगाएको भोलि बनाउला टिनलाई एकै लातेल हटाएर अनि भित्र पसेको अनि यो त 2-3 महिनासम्म त मालिस गरेँ हो मैले उसले त्यो अब यसरी ठेल्दाखेरि तपाईँलाई धक्का लाग्यो अब यो तपाईँले अब छोरा पनि बोकिरहनु भएको छोरा पनि मेरै काखमा छ तपाईँले अब हातले मर्छु भनेर मलाई चाहिँ एक पैसा डर थिएन मेरो छोरा बचोस् भनेर त्यति मात्रै थियो बरु मलाई मारिदियोस् बोले मलाई मारिदियोस् त्यही भनेर विचार गरेको होइन अब सातो त मेरो गएन छोराको चाहिँ सातो गएको थियो है छोरालाई त धेरै दबाई गरेँ मैले धेरै दबाई गर्नुभयो है होइन उसले हेर उसको मुख यता छ मुख त उसको अब हात्तीको उसले यता पनि हेरो हान्दा पनि हेरो सबै हेर नि त अनि म भन्दा त छोरालाई टेन्सन थियो नि अनि भाउजूले के भन्नुभयो घरमा घरमा भाउजूले त के भाउजूले नै उठाएर पठाएको हो सबैजना गइसक्यो मर्निङमा सबैजना गइसक्यो मर्निङमा नजाने ए म जाँदिनँ 4:45 बजे जाने मान्छे त्यो दिन 4:30 बजे हिँड्यो लिएर त दसा हो नि त भाउजूले त्यो हात्ती भेटिन्छ भनेर पठाएको त होइन होइन उहाँले त अलिक श्रीमान भनेर कुनै जन्ममा मैले धर्म गरेको थिएँ होला र छोडिदिउँ अगाडिको खुट्टामा ल्याएर यसरी पेर गइहाल्थेँ नि म एकचोटि किच्याएको भए सकियो यही खुट्टा उठाएर कुच्या पनि सक्यो यसरी हान्दा पनि गयो त्यति ठेल मात्रै दियो त त्यसले त तपाईँ त एकदमै धेरै भाग्यमानी अनि
किनभने हेर्नु है अब तपाईँको श्रीमतीले गरेको माया, छोराछोरीले तपाईँ प्रति गरेको माया, सबैले गरेको माया नि होइन, कुनै जन्ममा चाहिँ धर्म गरेको थियो होला हौ, नभए त बाँच्ने उमेर थिएन मलाई, नयाँ जीवन पाउनु भयो। अहिले अब सुङले यहाँबाट पक्रेर पट्याएर यहाँ घुमायो भने अब यो उमलाई अलिकति ठेलेर त पठाइदियो, फेरि अगाडि गएर खडा भयो, लिएर त घर जानु भनेर म छु यहाँ भनेर। ठेलेको थिएन भने यसो खुट्टा त्यहीँ राखेर खुट्टा यतिकै हिँडे पनि पछाडि खुट्टा लाग्नु थियो होला, पछाडि खुट्टामा त पछाडि थियो नि त, अगाडि खुट्टामा बसेको थियो, हातीको खुट्टाले त छुने बित्तिकै फेरि हाम्रो काम तमाम। अनि त्यो पछाडिबाट अब अगाडिको खुट्टा यहाँ दिन्थ्यो, पछाडिको खुट्टा डेम्मे लाग्यो भने त उसले सोच्यो पछाडि खुट्टा लाग्छ होला, हजुर उसलाई साइड गरिदिउँ, उसले यसरी ठेलिदियो अनि ऊ गएर अगाडि खडा भयो। त्यो चाहिँ तपाईँको पूर्व जन्मको कमाइ, अघिल्लो जन्ममा पक्कै धर्म गर्नुभएको थियो पक्कै मलाई लाग्दैछ, धर्म नगर्दा नछोड्ने अब भगवान् त हो, मरिसक्यो मरिसकेको हो नि बाउ सर है, के अनि घरमा जस्तो तपाईँले यो कुरा सुनाउनु भयो नि घरमा गएर, के को घरमा सुनाउनु, ऊ भाइको घरमा गएर त लड्दाखेरि त यो त ए दुख्नु थालो, अब के गर्नु के गर्नु, अब हस्पिटल जाउँ, बिहान आयो अध्यक्षज्यू पनि आयो हाम्रो पुलिसहरू पनि आयो, सबै छानबिन गरौँ होइन, त्यसपछि अनि हस्पिटल गयो। तपाईँलाई कतै यस्तो लागेन जस्तो अब तपाईँ घर पुग्नुभयो नि कतै म सपनामा त छुइनँ भन्ने लाग्यो, म जिउँदो छु कि होइन, होइन यसरी म जिउँदो छु कि मरेँ भने सपना जस्तो लागेन, त्यत्रो हिँडेर गएको मान्छे कहाँ हुन्छ, मरेर बाँचेको मेरो, म सायद बेहोस हुन्थेँ कि हजुर हजुर, तर छोरोको दिमाग, मेरो दिमाग त छोरोमा गयो नि त, हात्तीको दिमागमा आएन, हात्ती छ भनेर छोरो बचाऊ, छोरो बच्यो भने भयो यसरी, त्यही भएर पक्रेको, ए मलाई मारे भने छोरो त बच्छ नि होला तल भित्र, हात्ती बढे मानको अनि ठुलो थिएन, आमामामा कस्तो एकैछिनमा आउँदोरहेछ नि त, आमामामा त्यसले कुद्यो भने त लमक लमक गरेर एकैछिन छोरोलाई बोकेर घुम्दाखेरि त आइपुगि त हालो, यति कुदेर त घुम्नु थालेको मैले, भेटेको झ्याप्पै झ्याप्पै होइन, सायद यहाँदेखि अलिकति भयो भने हजुर, त्यो सुङले मलाई यहाँ नभेट्यो भने सायद म छिरिहाल्थेँ, हजुर उता सानो सानो घरहरू थियो, बिजुलीको तार थियो, ए हजुर त्यो टाइल फ्याक्ट्रीमा त्यहाँ बहुत, त्यही भनेर मैले उता छिर्नु आँटेको हजुर, अनि ए यसले यसरी घुमाएर बसाइदियो, उसको अगाडि खुट्टा त यस्तो भएको थियो, यस्तो घुमाउँदाखेरि ए घुमाउँदाखेरि त्यो बाटोमा निशानी आएको थियो, त्यत्रो मोडियुन्जेल पनि तपाईँलाई उता ठेल्थ्यो तर मारेन, मारेन तपाईँ नयाँ जीवन घुमाएर अगाडिको खुट्टानेरि बसायो हजुर, अनि यसो के दिमाग आयो उसको, पछाडिको खुट्टाले लाग्ला कि भनेर ठेलिदियो, हामी उता गइहालौँ, उसले खेल्नु बित्तिकै हामी उता गइहालौँ नि बाउ छोरा, हजुर झपक्कै लडेर छोरा हिँड्छ लुसु दिउँ, बच्चा हेरेर छोरो होला, त्यो बच्चा हेरेर छोडो कि जस्तै लाग्छ, अब खोइ भगवान् जानुहोस् है, अब हुन त हात्ती पनि त हामी अब गणेश भगवान् भनेर होइन पूजा गर्छौँ, हरेक पूजा आजामा सबभन्दा सुरुमा गणेश हो, त्यो हुँदाखेरि अब तपाईँलाई जे होस् त्यो दिन मृत्यु लेखेको रहेनछ, छैन र दाना छ अझै, दाना छ तपाईँले पुनर्जीवन पाउनु, दाना छ, दाना नभए त मारिहाल्थ्यो मरिहाल्थ्यो, यस्तो दुख थियो यो होइन हजुर, दिनै मालिस गर्नु, कहाँ कहाँ गएन, पारुखुप्पी आए उता पगलाबारी गएँ मालिस गर्नु, सबैतिर सबैतिर धामी कति लाएँ छोरोलाई, थुप्रै लाएँ नि डक्टरी दबाई अलिअलि कुनै कुनै बेला मात्रै दुख्छ, अनि अहिले चाहिँ जस्तो अब आज पनि यहाँ एकजना मान्छे मारेछ, यो सुनेर मलाई माया लाग्यो भनेर आएको हौ, हेर आमामा कसरी मार्छ त्यो मान्छेले होइन, मलाई झन्नै बचेछु म भनेर, म चाहिँ मलाई चाहिँ छोरेर गएछ जे थापेकै रहेछ भगवान् तपाईँको लागि, तर म पूजा त जहिले गर्छु फेरि, जस्तो अब तपाईँलाई म एउटा कुरा अरू कुरा पनि सोध्न चाहेँ, त्यो त हाम्रो कस्तो भयो त्यो हाम्रो आम्ने सामने पऱ्यो नि त, फेरि मैले कराएँ नि त छोरो भाग, मैले छोरो छुट्टो ठुलो छोरा आएछ होला त्यो त भाग्छ हजुर, भएर भन्छ त कान्छो छोरा आएछ ठुलो होइन ठुलो घरमा सुतिरहेछ ल, ए त कान्छो छोरा आएछ, अनि झपक्कै पक्रेँ नि त मैले, अनि हामी करायौँ बाउ त भाग्न सक्दैन, भाग्नु सक्दैन ऊ, त्यही भएर सोचो उसले मलाई खेदाउनु आयो कि भनेर पक्रियो होला क्या, अनि पछि मैले चाहिँ यति चाहिँ भने है, जब पकाएर ल्याएँ नि भगवान् आज हामी त मऱ्यौँ बाउ छोरै, यति चाहिँ मेरो दिमागमा पट्टि आयो फेरि, अनि फेरि हामीले लाती हानेर फेरि करायो, उहाँ गरौँ क्या हजुर हात्तीले उहाँ गर है एकपल्ट गएर त्यहाँ गएर घपक्कै उभिहाल्यो करायो, उसले यसरी ठेल्यो कि ठेल्नु बित्तिकै अनि खराइहाल्यो, तपाईँलाई मैले गलत मान्छेलाई हात लाएँ दाइ, जस्तो अब अलिकति कसो भने तपाईँ त बाँच्नु भएको रहेछ, हात्तीले खेदाउँदा तपाईँ बाँच्नु भएको, आक्रमण गरेर पक्रेको पनि बच्यो होइन, जस्तो तपाईँ के भन्नुहुन्छ, त्यसरी अब हाम्रो आम्ने सामने त वन्यजन्तुहरू अन्यत्र पनि परिराखेकै हुन्छ होइन,
अब त्यो बेलामा चाहिँ हामीले कस्तो सचेतना अपनाउँथे, कस्तो दिमाग लाउने, हामीले के गर्ने त्यो बेला, तपाईलाई कस्तो लाग्छ? यसो हो कि दाइ, पहिलो कुरो त हात्ती हेर्नु बित्तिकै त्यो मान्छेको दिमागै काम गर्दैन, सबै सक्यो सक्यो, त्यो मेरो छोरा थियो भनेर मैले छोरातिर दिमाग लाएँ, नभए त्यो हेर्ने बित्तिकै उसको सातो जान्छ, कोही त त्यत्तिकै पल्टिन्छ, प्याच बनाइदियो सकियो, पल्टिहाल्छ दिमाग क्या ल, अब अब बाँच्दिनँ म, दिमाग सकियो, अब अलिक टाढो भयो भने त केही कुरो छैन, अब ऊ उताबाट आउँछ म यताबाट जान्छु भने अब घुम्दै त त्यो आइपुग्छ, दुईचोटि दुई फर्का भए ए फाक फाक आउँदो रहेछ, आम्मामा मैले त छक्क पऱ्यो त्यो दिन कति छिटो आयो, तर मैले जलथलमा होली थिएँ नि हजुर, त्यतिखेर चाहिँ मान्छेहरू भन्थ्यो हात्ती खेदाउँथ्यौँ, अनि त्यतिखेर भन्थ्यो हात्ती खेदायो भने अलिकति अगाडि गएर यसो बाँगिनुपर्छ, अलिकति गरेर पनि यसो बाँगिनुपर्छ, हात्ती घुम्नु छिटो सक्दैन अरे, ठुलो ज्यान भएको कारण सिधा चाहिँ घुम्नु भाग्नु हुँदैन, बाँगिँदै कुदो, एकछिन यता कुदो अनि एकछिन यता कुदो, फेरि एकछिन यता कुदो, घुम्नु सक्दैन त्यो घुम्दा, अब त्यो मलाई पक्रियो त त्यसले पुरै बाटो उखेलिदिएको थियो, यस्तो गरे ग्राबिल बाटो ए सबै भएको थियो क्या, खुट्टो घुमाउँदाखेरि खुट्टा घुमाउँदाखेरि यस्तो पक्रिँदाखेरि मलाई यसो खुट्टो घुमाएर बसायो नि यहाँ हो, त्यतिखेर कत्रो निशान थियो त्यहाँ, दाइ कति वर्ष पुग्नु भयो? म पचास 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 लाग्यो, तपाईँलाई पोहोर भन्नुभयो होइन, म 49 सालमा भयो यस्तो, 49 वर्षको हुँदा फेरि नयाँ जीवन पाउनु, ल दाइ तपाईँलाई दीर्घ जीवनको मेरो पनि शुभेच्छा छ, ल ल ल ल, हस् दाइ हस्, धन्यवाद, धन्यवाद ल।